नमस्कार सगरमाथा समाचारमा स्वागत छ म ज्योति पौडेल। नमस्कार म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। पार्टी एकताका लागि अध्यक्ष दाहालको समय जगत्यमा समिति बनाउने नेकपा माओवादी केन्द्रको निर्णय। राष्ट्रिय सभा निर्वाचनका लागि समन्वय समिति बनाउने तयारी। गठबन्धन फुट्ने भ्रममा नलाग्न नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको आग्रह। सत्ता गठबन्धन पाँच वर्ष चल्ने जिक्यो। भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्टको संक्रमण बढ्न थालेसँगै सीमावर्ती क्षेत्रमा त्रास बढ्यो। वीरगंज नाकामा स्वास्थ्य सतर्कता र निगरानी बढाइयो। अमेरिकाको मध्य पश्चिम र दक्षिणी क्षेत्रमा आएको आधी बेहरीको प्रकोप। हवाई उडान प्रभावित। 2000 भन्दा बढी उडानहरू रद्द। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा पुलिस मधेस र लुम्बिनी प्रदेशको विजयी सुरुवात। बागमती कोशी र गण्डकी पराजित। समाचार अविस्तारमा नेकपा माओवादी केन्द्रले फागुनको पहिलो साता विधान सम्मेलन गर्ने भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा शनिबार बसेको माओवादी स्थायी कमिटी बैठकले फागुन 1 गतेदेखि 3 गतेसम्म विधान सम्मेलन गर्ने निर्णय गरेको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। सम्मेलनमा सहभागिताका लागि प्रतिनिधि छान्न मापदण्ड बनाइएको उहाँले बताउनुभयो। त्यसअघि विधानको मस्यौदा उप पार्टीको तल्लो कमिटीमा छलफल गर्ने निर्णय बैठकले गरेको छ। बैठकले राष्ट्रिय सभाको निर्वाचनका लागि समन्वय समिति बनाउने निर्णय गरेको छ। समितिले निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई जिताउन आवश्यक तयारी गर्ने प्रवक्ता सापकोटाले बताउनुभयो। त्यस्तै बैठकले पार्टी एकताका लागि अध्यक्ष पुष्पकमल दाहालको समय जगत्यमा एकता संयोजन समिति बनाउने निर्णय गरेको उहाँले बताउनुभयो। सम्मेलनको बारेमा फागुनको 1, 2, 3 गते विधान सम्मेलन गर्ने निर्णय भयो। त्यसका लागि प्रतिनिधिहरू छान्ने क्राइटेरियाहरू बनेको छ। त्यसको अतिरिक्त अब अर्को स्थायी समितिको बैठक चाहिँ माघको 26 गते बस्ने निर्णय गरिएको छ। र त्यसका साथसाथै राष्ट्रिय सभाको निर्वाचनको तयारीका लागि समन्वय समिति बनेको छ, त्यसले तयारी गर्ने भन्ने निर्णय भएको छ। अर्को पार्टी एकताको विषयमा छलफल भएको थियो। पार्टी एकताको विषयमा चाहिँ पार्टी संयोजन एकता संयोजन समिति बनाउने वातावरण बनाउने र पार्टी एकता संयोजन समिति चाहिँ हाम्रै पार्टी अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा बनाउने भन्ने निर्णय भएको छ। बैठकमा मुलुकको वर्तमान परिस्थितिका बारेमा अध्यक्ष दाहालले जानकारी गराउनु भएको र प्रदेशका इन्चार्जहरूबाट पनि रिपोर्टिङ भएको प्रवक्ता सापकोटाले बताउनुभयो। माओवादी अभियान अहिलेसम्मकै प्रभावकारी भएको रिपोर्टिङ आएको र माघ 26 गते बस्ने स्थायी कमिटीको अर्को बैठकमा थप छलफल गरिने उहाँले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाली आफ्नै शक्तिमा चुनावमा जित्ने गरी तयारी गर्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँको साखुमा अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यसअघि गठबन्धनका साथमा चुनाव लड्दा अपेक्षित नतिजा हासिल गर्न नसकेको भन्दै अब आफ्नै शक्तिमा चुनावमा जित्ने गरी तयारी गर्नुपर्ने बताउनु भएको हो। उहाँले सिङ्गो मुलुकको विकासको खाका आफ्नो पार्टीले तयार गरेको भन्दै नेता कार्यकर्ताले जनता माझ गएर त्यसलाई बुझाउन सक्नुपर्ने उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले 7 वटा प्रदेशमा पार्टीको अस्तित्व देखिएको र अब पालिकामा अस्तित्व देखिने गरी संगठन विस्तार गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै अध्यक्ष नेपालले अहिले गठबन्धन फुट्ने भ्रममा नलाग्न आग्रह गर्दै गठबन्धन 5 वर्ष चल्ने बताउनुभयो। उठेको खण्डमा जिताउन सकिन्छ भन्ने ढङ्गको तयारी गर्नुपर्छ। अरूको सहारामा जित्ने कुरा होइन, आफ्नै एकल शक्तिले जित्ने आँट मात्रै होइन, तयारी पनि गर्नुपर्छ। हामीले हिजो त यहाँ गठबन्धनको शक्तिलाई लिएर चुनावमा उठेका थियौँ।
तर हामीले अपेक्षित सफलता हासिल गर्न सकेन। यस अर्थमा त्यसको पनि पक्कै तपाईले समीक्षा गर्नु भएको होला। अरु पार्टीका के कमी कमजोरी छन् त्यो पनि पत्ता लगाउनुस्। अरु पार्टीका नेताहरुका कस्ता कस्ता व्यवहार छन्, राम्रा छन् भने हामी सिकौ, नराम्रो छ भने जनतामा त्यसलाई उजागर गर्ने कामहरु गरौ। हाम्रा नेता कार्यकर्तामा कमजोरी छन् मात्र सुधार गरौ, र सुधार गरेर अगाडि बढियो भने जनताले हामीलाई विश्वास नगर्ने कुनै पनि कुरा छैन। कम्युनिस्ट पार्टीको नेतृत्वमा अहिले सरकार छ, नेकपा माओवादीले नेतृत्व गरिरहेको छ। उहाँले यसअघि कम्युनिस्ट दलहरू बहुमतको नजिक पुगे पनि त्यसलाई जोगाउन नसकिएको भन्दै पुनः कम्युनिस्ट शक्तिलाई एकताबद्ध गर्नका लागि पहल भइरहेको जिकिर गर्नुभयो। राष्ट्रिय सभाको निर्वाचनमा सत्ता गठबन्धनका विरुद्ध प्रतिपक्षी दलहरूबीच अर्को गठबन्धन बन्ने सम्भावना बलियो बन्दै गएको छ। कोशी प्रदेशमा एमाले र राप्रपाको मतबार सत्ता गठबन्धनको नजिक देखिएपछि उनीहरूले गठबन्धन गर्न सक्ने सम्भावना बढ्दै गएको हो। सत्ता गठबन्धनको एक सिट भए पनि घटाउन सक्ने अनुमान गरेर राप्रपाले कोशी प्रदेशमा हेभी वेटका हुद्य पौडीलाई उम्मेद्वार बनाएको छ। एमाले राप्रपा बीचको गठबन्धनमा कङ्ग्रेसको एउटा खेमाले भोट क्रस गरे भावी राष्ट्रिय सभाका अध्यक्षको रूपमा हेरिएका कृष्ण सिटौलालाई सङ्कट पर्न सक्ने देखिएको छ। अमृतकालको रिपोर्ट। राष्ट्रिय सभाको निर्वाचनमा सत्ता गठबन्धनले 19 सिटमा हुने निर्वाचनमा सबै सिट जित्ने अङ्कगणित भए पनि कोची प्रदेशमा भने विपक्षी गठबन्धनले चुनौती दिन सक्ने सम्भावना समेत छ। कोची प्रदेशमा एमाले र राप्रपाको मतभार सत्ता गठबन्धनको नजिक हुँदा त्यहाँ विपक्षी गठबन्धनले सत्ता गठबन्धनलाई चुनौती दिन सक्ने चर्चा सुरु भएको छ। कुनै दलसँग समझदारी बन्यो ल, राप्रपा पनि राष्ट्रिय सभामा आउनुपर्छ भनेर गठबन्धनले एक ठाउँ वक्तव्य दिएर छोडिदियो ल, तपाईँहरूको कुन ठाउँ एक ठाउँ छोड्नु छान्नुहोस् भन्यो भने हामीले त्यहाँ दुःख मान्नुपर्ने केही कुरा छ? होइन, अब कोशीमा चाहिँ नि मान्नु, कोशीमा भन्नुहोस् न, कोशीमा पनि एमाले होइन, हामी हिजो अस्ति पनि सहकार्य गरेकै हो, होइन, आखिर हामी एक्लै पनि जित्दैनौँ, होइन होइन, अब विपक्षी गठबन्धनको एक सिट पनि घटाउन सकिन्छ भने ट्राई गरौँ ल, तपाईँहरूलाई हामी सघाउँछौँ भन्यो भने के अन्यथा कुरा हुन्छ? त्यो त हाम्रो लागि त खुसीको विषय हो। कोशी प्रदेशमा सत्ता गठबन्धनको मतभार 5436 छ भने एमाले र राप्रपाको मतभार 4642 छ, जुन सत्ता गठबन्धनको भन्दा जम्मा 751 मतभारले थोरै हो। भावी राष्ट्रिय सभाका अध्यक्षको रूपमा काङ्ग्रेसले अघि सारेका कृष्ण सिरौलालाई पराजित गर्न सक्ने अनुमान गरेर राप्रपाले उद्धव पौडेललाई उम्मेद्वार बनाएको छ। एक्ला एक्लै उम्मेदवारी दिएका एमाले र राप्रपाले जित्न सक्ने सम्भावना नभएपछि सत्ता गठबन्धनका विरुद्ध कसरी प्रस्तुत हुने भन्ने विषयमा उनीहरूले आन्तरिक छलफल तीव्र पारेका छन्। राप्रपाका उद्धव पौडेललाई अघि सार्दा सत्ता गठबन्धनको पनि भोट तान्न सकिने बुझेरै एमाले र राप्रपाले भावी रणनीति तय गर्न थालेका छन्। अब लेनदेन त हुने नै भयो, लेनदेन नभइकन भोट पुग्ने स्थिति छैन, मतभार पुग्दैन भन्ने कुरा तथ्याङ्कले बताउँछ। भनिसकेपछि नेकपा एमाले पहिलो रूपमा आफ्नो उम्मेदवारीलाई कायम राखेर उम्मेदवारीलाई विजय गराउनका निम्ति विभिन्न राजनीतिक दलहरूसँगको संवाद र सहकार्य गर्ने कुरालाई उच्च प्राथमिकतामा राखेर अगाडि बढेका छ। त्यसैले आजको बिन्दुमा भन्दा विभिन्न राजनीतिक दलहरूसँग वार्ता छ। तपाईँले भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीसँग वार्ता छ, उसको पनि उम्मेदवारी भइरहेछन्। विभिन्न राजनीतिक दलहरूसँग भएका मान्य सदस्यहरूसँग पनि हाम्रो वार्ता जारी छ। सत्ता गठबन्धनको मतभार एमाले राप्रपाको मतभारभन्दा थोरैले मात्रै बढी छ। यस्तो अवस्थामा काङ्ग्रेसभित्रको आन्तरिक विवादले राष्ट्रिय सभाको निर्वाचनमा कोशी प्रदेशको नतिजा उल्टन सक्ने धेरैको अनुमान छ। कोशी प्रदेशमा पार्टीभित्र विद्रोह गरेर विपक्षीसँग मिलेर मुख्यमन्त्री बनेका केदार कार्कीलाई एमालेलाई गुण तिर्नुपर्ने छ भने प्रदेशसभामा राप्रपाले सभामुख चयन गरेर अर्को गुण लगाएको छ। एमाले र राप्रपाले साथ छोड्ने हो भने मुख्यमन्त्री कार्कीको पद तत्काल जान सक्छ। त्यसैले मुख्यमन्त्री कार्की लगायतका नेताहरूले राष्ट्रिय सभाको निर्वाचनमा एमाले राप्रपाका उम्मेद्वारलाई सहयोग गर्न सक्ने सम्भावना उत्तिकै बलियो छ। यद्यपि साथै प्रदेशमा आफ्ना उम्मेद्वार जिताउन अपिल गरेका गठबन्धनका नेताहरूले भोट क्रस नहुने दावी गरेका छन्। हामी 19 ठाउँमा चुनाव जित्छौँ, हामी 19 ठाउँमा चुनाव जित्छौँ।
उद्धव पौडेलप्रति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि सकारात्मक छन्। एमालेका लागि राप्रपाका 14 र राष्ट्रिय स्वतन्त्र पार्टीका 21 गरी संसदमा 35 सिट निकै महत्त्वपूर्ण सिट हुन्। उनीहरूसँग एमाले अध्यक्ष ओलीले सम्बन्ध बिगार्न चाहँदैनन्। अर्कोतर्फ कृष्ण सिटौला निर्वाचित भएको अवस्थामा राष्ट्रिय सभाको अध्यक्ष दावी गर्दै आएको माओवादी केन्द्र पनि पछि हट्नुपर्ने हुन्छ। तर कृष्ण सिटौला पराजित भएको अवस्थामा राष्ट्रिय सभाको पहिलो दल बन्न लागेको माओवादी केन्द्रले नै राष्ट्रिय सभाको अध्यक्ष पाउन सक्छ। त्यसैले माओवादीबाट पनि भोट क्रस हुन सक्ने सम्भावना रहेको कतिपयको अनुमान छ। सत्ता गठबन्धनका मतदाता इमान्दार भएनन् भने दुई पटक संसदीय निर्वाचनमा पराजित सिटौला राष्ट्रिय सभाको निर्वाचनमा पनि हार्ने देखिएको छ। यद्यपि नतिजा के हुन्छ अहिले नै भन्न सक्ने अवस्था भने छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ठुला भनिएका दलहरूले संविधान र व्यवस्था विरुद्ध काम गरेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सभापति लामिछानेले चुनावमा पराजित भएकालाई चोर बाटोबाट राष्ट्रिय सभामा ल्याउनका लागि ठूला भनिएका दलहरूले संविधान र व्यवस्था विरुद्धको काम गरेको बताउनु भएको हो। शासन सत्तालाई आफ्नो मुठीमा राखेर गठबन्धन दलहरूले राष्ट्रपतिबाट चयन हुने राष्ट्रिय सभा सदस्यमा पनि चुनाव हारेकालाई नै पठाउन खोजेको उहाँले बताउनुभयो। लामिछानेले अहिलेको व्यवस्थामाथि खतरा र परिवर्तनमाथि प्रहार सत्तारूढ दलले नै गरेको आरोप लगाउनुभयो। उहाँले ठूला ठूला फाइल खोले पनि आफ्ना मान्छेलाई जोगाउनका लागि फाइल नै बन्द गरेको जिकिर गर्नुभयो। चौरासीमा 101 राम्रो काम गर्नुहोस् भनेको एक दुई हप्तापछि अपराधीलाई राष्ट्रपतिले छुट दिने, त्यसको अहिले भर्खरै आएर यही कार्यकालमा हारेका मान्छेलाई चोर बाटोबाट राष्ट्रिय सभामा लैजानको निमित्त हारेकै कार्यकालमा लिएर जाने। हेर्नुहोस् उहाँको मिसन 84, यदि म पुरानो दलको हुन्थ्यो भने ए बाबा नयाँ मान्छेहरू आए, हेपेको 21 जना आए, पुरानै दलहरूमा पनि नयाँ मान्छेहरू देखिएका छन्, स्थानीय तहमा नयाँ मान्छेले जितेका छन्, अब त हाम्रो चल्दैन राम्रो गर्नुपर्छ भन्थे होला। तर उहाँहरूलाई के थाहा छ भने केही गर्नेवाला होइन, यो हाम्रो मुठीमा छ, शासन सत्ता हाम्रो हो, शक्ति हाम्रो हो, पावर हाम्रो हो, हामी जितिहाल्ने हो, केही फरक पर्दैन। केही नलायो भने झेल्ली गरेर गठबन्धन गरेर पनि जितिहाल्छौँ, त्यो सिन्डिकेट गरेर ठगबन्धन हो त्यो गरेर पनि जितिहाल्छौँ भन्ने त्यो आत्मविश्वास भएर होला। राष्ट्रपतिले चुन्नका लागि राखिएको सङ्ख्यामा पनि भर्खरै चुनाव हारेको मान्छेलाई लिएर जानु पर्यो। राजनीतिलाई सही ठाउँमा ल्याउन योग्य र इमान्दार युवाहरूलाई स्थान दिनुपर्ने उहाँको भनाइ छ। सहरी विकास मन्त्री सीता गुरुङले दिगो विकासलाई प्रभावकारी बनाउन पूर्वाधारलाई बलियो बनाउनु पर्ने बताउनु भएको छ। डिप्लोमा इन्जिनियर्स एसोसिएसनले शनिबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा मन्त्री गुरुङले दिगो अर्थतन्त्रलाई स्थापित गर्न र दिगो विकासलाई प्रभावकारी बनाउन पूर्वाधारलाई बलियो बनाउनु पर्ने र यसका लागि प्राविधिकहरूले भूमिका महत्त्वपूर्ण खेल्नुपर्ने बताउनु भएको हो। उहाँले मन्त्रालयले राष्ट्रिय सहरी भवन संहिता निर्माण गरेर कार्यान्वयनका लागि सबै पालिकाहरूमा पठाइए पनि प्रभावकारी ढंगले लागू हुन नसकेको धारणा राख्नुभयो। उक्त विषयमा नगरपालिका, गाउँपालिका, महासंघसँग बुझ्दा प्राविधिकको कमीका कारण कार्यान्वयनमा समस्या देखिएको पाइएको उहाँको भनाइ छ। उहाँले सरकारले बनाएका नीति नियम कार्यान्वयन गर्न कुनै न कुनै रूपमा आधार बसाल्नका लागि निष्कर्षमा पुग्नुपर्ने उल्लेख गर्नुभयो। मूल्याङ्कनलाई प्रभावकारी बनाउन नसक्ने र अभिलेखीकरण नहुने हो भने चाहिँ हामीले विकासलाई जति द्रुत गति रूपमा चाहिँ फड्को मार्न सक्छौँ भनेर काम अगाडि बढाउँछौँ तर त्यो चाहिँ प्रभावकारी नहुँदो रहेछ। त्यसैले पनि यो अनुगमन र मूल्याङ्कनलाई प्रभावकारी बनाएर त्यसको अभिलेखीकरण गर्नको निम्ति पनि कुनै न कुनै इन्स्टिट्युसनहरूलाई हामीले बलियो बनाउनु पर्ने चाहिँ आवश्यकता देखिन्छ। त्यो सँगै हामीले देशको दिगो अर्थतन्त्रलाई कसरी चाहिँ हामीले स्थापित गर्ने त भन्ने विषय पनि त हामी चाहिँ फेरि पूर्वाधार विकाससँग नै जोडिएको हुने हुँदाखेरि चाहिँ दिगो विकासलाई प्रभावकारी बनाउनको निम्ति पनि हामीले प्राविधिक सेक्टरभन्दा टाढा पुगेर हामीले गर्न सक्दैनौँ। त्यो हिसाबले इन्जिनियरिङ यस क्षेत्रतिर कुरा गर्ने हो भने त्यहाँ पनि थुप्रै खालको विविधता भेटिन्छ।
मन्त्री गुरुङले आयोजनाको अनुगमन र मूल्याङ्कनलाई प्रभावकारी बनाउन नसके र अभिलेखीकरण गर्न नसके विकासलाई द्रुत गतिमा फड्को मार्न नसकिने जिकिर गर्नुभयो। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शाहले आफ्नो एक वर्षीय कार्यकालमा गरेका गतिविधि सार्वजनिक गर्नुभएको छ। मुख्यमन्त्री भएको एक वर्षको अवसरमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सुर्खेतमा पत्रकार सम्मेलन गर्दै मुख्यमन्त्री शर्माले विभिन्न कानूनी तथा आर्थिक समस्याका बावजुद प्रदेश सरकारले रोजगारी सिर्जना, भूकम्प पीडित उद्धार, राहत व्यवस्थापन तथा स्वास्थ्य शिक्षा जस्ता कार्य प्रगति सन्तोषजनक रहेको दावी गर्नुभएको छ। उहाँले बजेट कार्यान्वयनमा सरकार सक्रिय भएको र लक्ष्यभन्दा 3% बढी बजेट कार्यान्वयन गर्न सफल भएको बताउनुभयो। उहाँले हरेक वर्ष 10,000 कर्णालीका युवालाई रोजगारी दिने निर्णयको कार्यविधि बनेर छिट्टै प्रदेशका सबै वडामा कार्यान्वयन हुनेमा विश्वस्त रहन आग्रह गर्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको विश्रामपछि भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट संक्रमण बढ्न थालेसँगै सीमावर्ती क्षेत्रमा त्रास बढ्यो। वीरगंज नाकामा स्वास्थ्य सतर्कता र निगरानी बढाइयो। अमेरिकाको मध्यपश्चिम र दक्षिणी क्षेत्रमा आएको आदि बेहरीको प्रकोप, हवाई उडान प्रभावित, 2,000 भन्दा बढी उडानहरू रद्द। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा पुलिस मधेस र लुम्बिनी प्रदेशको विजयी सुरुवात, बागमती, कोशी र गण्डकी पराजय। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। छिमेकी मुलुक भारतको विभिन्न प्रान्तमा कोरोना भाइरसको नयाँ भेरिएन्टको संक्रमण बढ्न थालेपछि सीमावर्ती सहर वीरगंजका मुख्य नाकामा स्वास्थ्य सतर्कता र निगरानी बढाइएको छ। कोरोना संक्रमणको पहिलो लहरदेखि नै वीरगंज नाकामा सञ्चालित हेल्थ डेस्कमा 3 हप्ता यतादेखि भारतबाट आउनेहरूको स्वास्थ्य जाँच गर्न थालिएको छ। भारतबाट रेल, बस र निजी सवारीमा लामो यात्रा गरेर आउनेहरूलाई वीरगंज नाकामा हेल्थ डेस्कका स्वास्थ्य कर्मीहरूले स्वास्थ्य परीक्षण गरेपछि मात्रै भित्रिन दिने गरेका छन्। पर्साबाट प्रणय कुमार शाहको रिपोर्ट। वीरगंज महानगरपालिकाद्वारा सञ्चालित हेल्थ डेस्कमा कार्यरत स्वास्थ्यकर्मीका अनुसार भारतबाट लामो यात्रा गरेर आउनेहरूलाई नाकामा रोकेर सुरुमा स्क्रिन गरिने गरिएको छ। त्यसक्रममा ज्वरो वा खोकीको लक्षण देखिएकाहरूको एन्टिजेन परीक्षण गर्ने गरिएको छ। नेपाल भारत क्षेत्रमा रहेका हेल्थ डेस्कमा करिब 1 महिनामा 10,000 व्यक्तिहरूको स्क्रिनिङ र त्यसमध्ये 3,000 एन्टिजेन परीक्षण गरिएकोमा 2 संक्रमित फेला परेका छन्। संक्रमित दुवैजनामा कोरोनाको नयाँ भेरिएन्ट JN.1 पुष्टि भएको छ। संक्रमण पुष्टि भएका धादिङका पुरुषलाई वीरगंज स्थित नारायणी अस्पतालको आइसोलेसन वार्डमा राखिएको छ भने अर्का भारतीय युवकलाई भारतीय प्रहरीको जिम्मा लगाएर नाकाबाट भारत फर्काइएको छ। अहिले यो महिनाको कुरा गर्ने हो भने हामी अहिलेसम्म 10,000 स्क्रिनिङ गरेका छौँ होइन, त्यसमध्ये 3,000 एन्टिजेन परीक्षण गरेका छौँ र हिजो र आज मिलेर यो आर्थिक वर्षमा 2 पोजिटिभ आउनुभएको छ, कोभिड पोजिटिभ, अनि उहाँहरूले 1 हाम्रो भारतीय हुनुहुन्छ भने अर्को नेपाली हुनुहुन्छ। पछिल्लो 1 यता भारतको गोवा, महाराष्ट्र, केरला राज्यमा पुनः कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि खुला सीमा जोडिएको वीरगंज नाकामा स्वास्थ्य सतर्कता र निगरानी बढाइएको हो। हाल नाकाको हेल्थ डेस्कमा 2 स्टाफ नर्स, 3 हेल्थ असिस्टेन्ट, 2 ल्याब टेक्निसियन र 1 ल्याब असिस्टेन्ट गरी 8 स्वास्थ्य कर्मीको टोली कार्यरत रहेका छन्। र यो सुनिएछ कि अहिले JN.1 नयाँ भेरिएन्ट चाहिँ आएको अवस्था छ र सरकारले चाहिँ सबै जनताहरूलाई सतर्कता अपनाउने, मास्कहरू लगाउने, दुरी चाहिँ कायम गर्ने, त्यसपछि चाहिँ बाहिर जाँदाखेरि आफ्नो सुरक्षा चाहिँ आफै चाहिँ व्यवस्था गर्नुपर्ने यो कुराहरू छ र
भारतमा JN.1 को संक्रमण फैलिँदै गए यता डेक्समा सतर्कता अपनाइएको र दैनिक जसो 50 देखि 60 जनाको कोरोना परीक्षण गर्ने गरिएको छ। दैनिक ठूलो संख्यामा भारतीयहरू नेपाल आउजाउ गर्ने गरेको हुँदा सबैको परीक्षण सम्भव नरहेको तर दिल्ली कोलकाता तथा दक्षिण भारतका विभिन्न शहरहरूबाट नेपाल आउने पर्यटकहरूको पनि परीक्षण गर्ने गरिएको छ। संक्रमणबाट जोगिन धेरै भिडभाड भएको ठाउँमा जाँदा मास्क र सेनिटाइजरको प्रयोग गर्नुका साथै भौतिक दूरीको कायम गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। धेरै भिडभाडको ठाउँहरूमा नजाने, जानै परेको खण्डमा मास्कको प्रयोग गर्ने, भौतिक दूरीहरू सगभर कायम गर्ने र हातहरू नमिलाउने, जसरी हामीले कोभिडको पालन जुन गरेका थियौँ होइन, यी कुराहरूलाई हामी अहिले पालन गरेर र कसैलाई रुगाखोकी लागेको छ भने ऊ पनि कतै भिडभाडको ठाउँमा नगइदिने, तुरुन्त चिकित्सकको सम्पर्कमा आउने, आफ्नो उपचारहरू गराउने, एक किसिमले भनौँ न एउटा चाहिँ एलार्मिङ साइन्सहरू छ भने चाहिँ आफूलाई सचेत बसौँ र अरूलाई पनि सचेत राखौँ र केही त्यस्तो गाह्रो देखियो भने चिकित्सकको सल्लाह लिउँ। धेरै आत्तिनुपर्ने अवस्था पनि छैन तर सचेत बस्न अवश्य पनि जरुरी छ। अहिले बाहिरबाट आउनेहरूको स्वास्थ्य परीक्षण गरिएको भए पनि संक्रमण फैलिन नदिन समुदायमा पनि प्रशिक्षण जरुरी रहेको विज्ञहरूको तर्क छ। अहिले जति पनि बोर्डर एरियाहरू छ अथवा जति पनि एयरपोर्टहरू छ जहाँबाट विदेशी नागरिकहरू हाम्रो देशमा आइराखेका छन् अथवा भारतवर्ष र चिनको जुन अहिले रोडवेजको बोर्डरहरू छ, त्यो बोर्डरमा हामीले कस्तो सतर्कता अप्नाइराखेका छौँ त? के त्यो सतर्कता प्रभावकारी छ त? मलाई लाग्छ त्यसको अनुगमनको आवश्यकता छ। त्यसमा एउटा ठुलो लगानी गभर्मेन्टले अहिले गर्नुपर्नेछ। अहिले लगानी गर्नेमा कन्जुसाई गऱ्यो भने त्यसको एउटा ठुलो जोखिम पनि हुन्छ र पछि गएर अस्पतालको रूपमा, अक्सिजनको रूपमा र मेडिसिनको रूपमा देशको एउटा ठुलो धोकटी खाली हुने सम्भावनाहरू हामीले हेरिराखेका छौँ। संक्रमण फैलिन नदिन नाकामा सतर्कता अपनाइएको भए पनि यसले मात्र सम्भव नहुने भन्दै आम नागरिकले समेत सतर्कता अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमार शाहको रिपोर्ट। दाङ बस दुर्घटनामा ज्यान गुमाएका 12 जनाकै शनाखत भएको छ। गैराती नेपालगञ्जबाट काठमाडौँका लागि छुटेको VE 13912 नम्बरको बस दुर्घटनामा ज्यान गुमाउने एक महिलासहित 11 पुरुषको शनाखत भएको हो। दुर्घटनामा ज्यान गुमाउनेमा बाँके नेपालगञ्ज निवासी 60 वर्षीय कुसुम बस्नेत, मकवानपुर हेटौडा निवासी 39 वर्षीय सौरभ विष्ट, काठमाडौँ चन्द्रागिरी नगरपालिका 15 निवासी 65 वर्षीय ताराकान्त पाण्डे, जुम्ला श्री ढुस्का 9 निवासी 40 वर्षीय मुनबहादुर बस्नेत, बाँके निवासी 30 वर्षीय रामबहादुर हरिजन, रुकुम गौतम कोट निवासी 25 वर्षीय दीपक कामी, भारत बिहार निवासी 67 वर्षीय योगेन्द्र राम, भारत उत्तर प्रदेश निवासी 31 वर्षीय अतिकुल्ला खैरे, बाँके खजुरा 3 खजुरा निवासी 25 वर्षीय सञ्जय केसी, चितवन भरतपुर महानगरपालिका 25 निवासी 35 वर्षीय अनिल खड्का, भारत निवासी 45 वर्षीय चेतराम शिल्पकार र बाँके खजुरा गाउँपालिका 3 निवासी 28 वर्षीय अर्जुन थापा रहेका छन्। नमस्ते यातायात प्रणालीको वशमा चालक सहित 37 जना सवार थिए, जसमध्ये 6 महिला र 18 जना पुरुष गरी 24 जना घाइते भएका छन्। प्रहरीका अनुसार चौराहा अस्पताल बुटवलमा 8, मेडिकल कलेज कोहलपुर बाँकेमा 13, सिटी अस्पताल बुटवलमा 1, राप्ती पोलिक्लिनिक भालुवाङमा 1, प्रस्तावित भालुवाङ अस्पतालमा 1 जना बिरामीको उपचार भइरहेको छ। घाइते मध्ये 9 जनाको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी रामबहादुर केसीले बताए। बागलुङको ढोरपाटन नगरपालिकामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। शनिबार बुर्तीबाङ बजारदेखि ढोरपाटन जाँदै गरेको ध1J19 नम्बरको जीप बिहान 11 बजे ढोरपाटन 5 प्याङ खोला नजिकै बतासे डाँडामा दुर्घटना भएको थियो। दुर्घटनामा परि जीप चालक ढोरपाटन 4 का 28 वर्षीय तिलक घरती र ढोरपाटन 4 हाल काठमाडौँ बस्ने 28 वर्षीय सञ्जिता अधिकारीको मृत्यु भएको प्रहरीले जनाएको छ। 11 जना सवार जीपमा अन्य 9 जना घाइते भएका छन्। घाइतेको उपचार भइरहेको प्रहरीले जनाएको छ।
चाकु उत्पादनका लागि प्रख्यात काठमाडौँको टोखाका व्यवसायीहरूलाई अहिले भ्याइ नभ्याइ छ। माघे संक्रान्ति नजिकै गरेको तथा चाकुको माग उच्च भएकाले यहाँका व्यवसायीहरू बेफुर्सदिला भएका छन्। शरीरलाई न्यानो बनाई राख्ने, रोग प्रतिरोधात्मक क्षमता बढाउने र परम्पराको रूपमा समेत चाकु खाने चलन छ। अभिषेक सुनारको रिपोर्ट। माघे संक्रान्ति नजिकै गर्दा टोखामा चाकु बनाउनेहरूलाई भ्याइ नभ्याइ छ। चाकुका लागि प्रसिद्ध मानिने टोखामा यो समयमा चाकुको अत्याधिक माग बढेको हो। टोखाका व्यवसायीहरूलाई अहिले चाकु बनाउने तथा बिक्री वितरण गर्ने चटारो छ। यहाँका उद्योगीहरू 24 घन्टा चाकु बनाउन व्यस्त छन्। चाकु तिलको लड्डु एवं तरुलको महिनाका रूपमा परिचित माघ महिनामा यसको माग उच्च हुन्छ, जसले गर्दा यहाँका व्यवसायीले 3 महिना अघिदेखि नै चाकु बनाउन सुरु गर्छन्। 3 महिना अघिदेखि बनाउँदा पनि माग धान्न धौधौ परिरहेको व्यवसायीको भनाइ छ। चाकु लिन आएकाहरू पनि चाकु किन्नका लागि घन्टौँ कुर्नुपर्ने अवस्था छ। यहाँ सामानै पाउन सकेका छन्। आज पनि रातभरि बनाए, रातभरि दिउँसोभरि बनाउँदाखेरि नभ्याउने भयो। तिलको लड्डु छँदै छैन, अलिअलि हुन्छ, एक पाकको त्यो तात तातै लगाएर त्यहाँ पसलमा दिइदिन्छ। सामानै छैन, पोहोर परा त पाउँथ्यो, अहिले त सर्टेज रहेछ। कुरेर बस्नु पर्यो 2-3 घन्टाबाट टोखामा उत्पादन हुने चाकुले नेपालको झन्डै 60% भन्दा बढी मागको पूर्ति गर्छ। टोखामा उत्पादन भएको चाकु काठमाडौँ उपत्यकाको असन, इन्द्रचोक, भक्तपुर, पाटन, किर्तिपुर र उपत्यका बाहिरका नारायणघाट, पोखरा, बुटोल, विराटनगर लगायत सहरमा बिक्री हुँदै आएको छ। यहाँ उत्पादन हुने चाकु अमेरिका, जापान, क्यानाडा लगायतका देशमा पनि माग हुने गरेको छ। परम्परागत समयदेखि उखुबाट चाकु उत्पादन गरिने टोखामा व्यवसायले अहिलेसम्म पनि निरन्तरता पाउँदै आएको छ। यहाँको चाकु अन्य ठाउँको भन्दा गुणस्तरीय, स्वास्थ्यवर्धक हुने हुँदा ग्राहकले पनि रुचाउने व्यवसायको दावी छ। यहाँ प्रत्येक व्यवसायीले माघे संक्रान्तिको समयमा मात्रै करिब 2-3 लाखसम्मको चाकु बिक्री गर्ने गरेका छन्। मोटामोटी हाम्रो आकार अनुसार चाहिँ 5 टन 5 टन एउटा कम्पनीले बनाउँछ भन्दाखेरि लगभग 40 टन जति हाराहारी हामी सखरको मात्र युज गरिन्छ, चिनी 5 टन अनि तिलको लड्डुको लागि तिल चाहिँ लगभग 6 टन जति हामी निर्यात गरेर यो सामान उत्पादन गरेर बजारमा पठाइरहेका छौँ। चाकु चिसो लागेका बेला पनि खाने चलन छ। चाकु खाँदा शरीरलाई न्यानो प्राप्त हुनुका साथै रोगसँग लड्ने सक्ने क्षमता विकास हुने मान्यता छ। बालबालिकादेखि बुढाबुढीलाई जाडो महिनामा खुवाउँदा फाइदाजनक भएको छ। माघे संक्रान्तिको मुख्य परिकारको रूपमा लिइने चाकु अन्य समयमा पनि खाने प्रचलन छ। नेवारी संस्कृतिमा भने माघ 1 गते चाकु खानै पर्ने प्रचलन छ। साथै नेवार समुदायमा जन्मोत्सव र काजक्रियाको बेलामा पनि चाकु खाने चलन छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ अभिषेक सुनार, काठमाडौँ। माघे संक्रान्तिमा घिउ, चाकु, तिलको लड्डु, तरुल लगायतका परिकार खाने प्रचलन छ, जसका कारण बजारमा चाकुको अत्याधिक माग बढेको छ। व्यवसायहरूलाई बजारको माग धान्न धौधौ परेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, माघे संक्रान्तिमा चाकुको महत्त्व के छ। हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। यो चाकु भनेको चाहिँ हाम्रो यो 12 महिनामा उत्तरायण र दक्षिणायण दुईवटा हुन्छन् होइन, दक्षिणायण ऐनहरू दुईवटा हुन्छन्। दुईवटा ऐनहरूमा अझ चैत वैशाख वसन्त, ज्येष्ठ अझ किसिममा, साउन भदौ वर्ष, असोज शरद, मङ्सिरको सेमन्त, माघ फागुन सिसिर भन्छ नि। सिसिर चाहिँ तपाईँ के हो भने, जब अब हाम्रो जाडो मौसम जाने आयो नि, त्यसमा हाम्रो चाहिँ सूर्य चाहिँ धन राशिबाट मकर राशिमा प्रवेश गर्ने भएको हुनाले, जब मकर राशिमा प्रवेश गर्यो नि, मकर राशिमा प्रवेश गरेपछि हाम्रो जाडो महिनाहरू गयो, श्री पञ्चमी आएपछि जाडो महिना गयो भन्छ नि। मकरपछि श्री पञ्चमी आउँछ माघमा होइन, अनि त्यही भएर हाम्रो यो वर्षभरि गरेको चाहिँ जुन चाहिँ जाडोहरू सर्दीहरू हटाउनको लागि यो चाकु खाइन्छ। यो माघे संक्रान्तिमा चाहिँ जस्तो यो परम्परादेखि पहिल्यैदेखि चलिआएको चाहिँ यो माघे संक्रान्तिको बेला चाहिँ चाकु खाने यो परम्परा रहेछ होइन। अब यो चाहिँ माघे संक्रान्तिमा चाहिँ सबजनाले चाहिँ नेपालीहरूको महान चाड यो चाड जस्तै रहेछ, एउटा चाकु, तितौरा, यिनीहरू घिउ, लड्डु, अब जस्तो सगरखण्डा, पिँडालु, यिनीहरू सबै चिज
तरुलहरू यो चाहिँ खाने परम्परा हामीभन्दा धेरै पुस्तादेखि पहिलेदेखि आ रहेछ यो अनि त्यस कारणले अहिलेसम्म यो चाहिँ चलिरहेकै छ त्यो म माघे सङ्क्रान्तिमा त्यो वर्ष सबैको सब परम्परा मानिराखेको हो त्यस गरेर खान्छ त्यो चाकु सबै खान्छ नि अब यहाँ प्रत्येक वर्ष चाकु माघे सङ्क्रान्ति मनाउनुहुन्छ म आफ्नो पसलमा प्रत्येक वर्ष यहीँबाट लानुहुन्छ लगभग म 50-60 केजी बेच्छु एक वर्षमा अनि यो सङ्क्रान्ति नै धेरै फेमस नै हो अनि राम्रोसँग मान्छेले खानु अब बुढो घरमा खाँदैन होइन आफ्नो बाउ घरमा खाना हुन्छ होइन त्यसो गरेर सङ्क्रान्ति मानेको बुढाबुढी भए पनि खानु जाँदैन सङ्क्रान्तिमा बुढाको घरमा खानु हुँदैन भन्छ बुढीहरूले हो कि होइन त्यसो गरेर सङ्क्रान्ति मानेको एक साथ त्यहाँ खानु जान्छ माघे सङ्क्रान्तिको ऊ चाहिँ माघमा चिसो जान्छ ऊ हुन्छ भने हाम्रो कल्चरमा छ नि हो त्यसले गर्दा चाहिँ यसको महत्त्व ऊ छ पूर्वार त पाइन्थ्यो अहिले त झन् सर्टेज छ झन् किनभने झन् पाउनेका मान्छे रातभरि सु अहिले त्यहाँ एकजना भेट भएको थिएँ राति पाल गरेर सुतेर चाहिँ बल्ल लान लाग भन्दै थिएँ अहिले त्यहाँ उतापट्टि कम्पनीमा उता उहाँ बेच्ने ठाउँ छ बाजुरामा मनाइने कौरव र पाण्डवको कथामा आधारित सांस्कृतिक पर्व भुओ काठमाडौँमा पनि मनाइएको छ शनिबार काठमाडौँको भिरकुटी मण्डपमा दमाहा बाजाका साथ युवाहरूले हातमा ढाल तरबार समातेर भुओ पर्व मनाएका छन् खेतीपातीको काम सकेर यहाँका स्थानीय बासिन्दा पुर्सदीला भएको समयमा मनाइने यो पर्व वीरताको गाथामा आधारित छ यो पर्वलाई विशेष गरी बाजुरा बझाङ अछाम र डोटी जिल्लामा विशेष पर्वको रूपमा मनाइने प्रचलन पुस्तौँदेखि अहिलेसम्म रहँदै आएको छ यस वर्ष भने काठमाडौँमा बसोबास गर्दै आएका बाजुरेलीहरू भिरकुटी मण्डपमा भेला भएर ढाल दरबार तथा लाठी खेलाएर नाचेका थिए त्रेतायुगमा पाण्डव कौरव बीचको लडाइँ सकिएपछि पाण्डव पक्षले खुसियाली मनाएको दिनमा यो पर्व मनाइने किंवदन्ती रहेको बाजुराका अभिलाल जोशीले त्यो लडाइँ थियो त्यो लडाइँ जब कौरवलाई हराएर पाण्डवले जब जिते त्यो जितिसकेपछिको उत्सवका रूपमा एउटा हातमा ढाल एउटा हातमा तरबार लिएर जब लडाइँ भयो त्यो लडाइँमा जब पाण्डवले कौरवलाई प्राप्त गरिसकेपछि जुन विजय उन्माद भयो त्यही उन्मादका रूपमा लिएको यो सद्भावको पर्व भन्छ यसलाई सद्भाव भन्छ खास गरेर यो सद्भावको पर्व भन्छ बाजुरा बझाङ अछाम डोटी बैतडी दार्चुल्लासम्ममा पनि जुन जुन ठाउँमा जे जे तरिकाले मनाउँछन् एक हातमा ढाल एक हातमा तरबार दिल्ली बम्बई गएका मान्छे पनि यो पर्वका रूपमा घरमा आउने चलन छ यो पुस महिनाको चतुर्दशी अर्थात् औँसीको अघिल्लो रातबाट काठको मोडो बालेर सुरु गरिने यो भुओ पर्वलाई अहिलेका युवा पुस्ताले पनि दौरा सुरुवालको पोसाकमा ठाटिएर ढाल तरवा तथा लाठी खेलाएर नाच्ने प्रचलन छ बाजुरा जिल्लाको हिमाली जगन्नाथ बुढीनन्दा बडीमालिका गौमूल बुढीगङ्गा त्रिवेणी र खप्तड छेडे दह गाउँपालिका लगायतका विभिन्न ठाउँमा यो पर्वलाई विशेष रूपमा मनाइने प्रचलन छ यही पर्वलाई पर्वको अवसरको रूपमा पारेर कामको सिलसिला विदेश गएका आफन्तजन समेत यो पर्व मनाउन गाउँघरमा आएर भुओ पर्व मनाउने गरेका छन् सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिकामा ऐतिहासिक र आध्यात्मिक महत्त्वको बौद्ध चैत्य र गुम्बा निर्माण हुने भएको छ बौद्ध शिक्षा अन्तर्गतको ध्यान तथा शान्तिको विकास गर्ने उद्देश्यले बौद्ध चैत्य र गुम्बाको निर्माण गर्न लागेको हो बौद्ध चैत्य निर्माणपछि प्राकृतिक रूपले सुन्दर सिन्धुपाल्चोकको चोकटीमा मानवीय चलपलबाट भौतिक विकास भई पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने विश्वास लिएको छ अमृत ढकालको रिपोर्ट सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 2 चोकटी पोखरी डाँडामा ऐतिहासिक तथा आध्यात्मिक महत्त्वको बौद्ध चैत्य र गुम्बा निर्माणको लागि आर्थिक सङ्कलन सुरु भएको छ ङ्ग्युर निङमा पलयुल लेक्से लिङ गुम्बा सिन्धुपाल्चोक शाखाले शुक्रबार र शनिबार गरी 2 दिन काठमाडौँमा धार्मिक प्रवचनको आयोजना गर्दै आर्थिक सङ्कलन सुरु गरेको हो यो संस्था चाहिँ एकदम चाहिँ बुद्धको शिक्षालाई संसारभर पुर्याउने र सबै चाहिँ जगत प्राणीहरूलाई हित गर्नको निमित्त यो संस्थाले चाहिँ जति पनि
संसार जति पनि बुद्धको शिक्षा नपुगेको ठाउँतिर बुद्धको चाहिँ शिक्षा पुर्याउने यो हो यो चाहिँ संस्थाको मेन उद्देश्य र अहिले चाहिँ हामीले यो धर्म देशना कार्य चाहिँ सुरु गरेको चाहिँ सिन्धुपाल्चोक जिल्लाको त्रिपुरा सुरी गाउँपालिका वडा नम्बर 2 पोखरी डाँडा भन्ने ठाउँमा एकदम चाहिँ सबै प्राणीहरूलाई कल्याण होस् भन्नको लागि एउटा बुद्ध चैत्य निर्माण गर्ने मूल उद्देश्य हो। बौद्ध चैत्य र गुम्बा निर्माणको लागि आर्थिक सहयोगका साथै नैतिक र भौतिक सहयोगका लागि काठमाडौँको महाराजगञ्जमा धार्मिक प्रवचन गरिएको थियो। प्रवचनपछि सञ्चारकर्मीसँग कुरा गर्दै गुरुङ लामा बौद्ध धर्म समाज केन्द्रका अध्यक्ष खेन्पो रेम्पोछेले समाजमा नैतिक शिक्षा हराउँदै गएको भन्दै अब विद्यालय स्तरबाटै विद्यार्थीहरूलाई बौद्ध शिक्षा दिनुपर्नेमा जोड दिए। समाजमा भइरहेको यो नैतिक संस्कार मानव संस्कार हरू पछिल्लो भौतिक शिक्षाको प्रभावले हराउँदै गइरहेको अनुभूति सबैले गरिरहेको बेलामा बुद्धले दिनुभएको यो नैतिक संस्कार र मानव संस्कारलाई पठन पाठन केन्द्रहरूमा पनि पुर्याउनु पर्छ। यसको लागि चाहिँ गुम्बा विहारहरूमा मात्रै सीमित हुनु हुँदैन, विभिन्न शैक्षिक संस्थानहरू स्कुलहरू कलेजहरूमा पनि यो बुद्ध शिक्षा र नैतिक संस्कार मानव संस्कारको पठन पाठन हुनुपर्छ भन्ने उद्देश्यले नै अहिले यो सिन्धुपाल्चोक यो त्रिपुरा सुन्दरी गाउँपालिकामा एउटा बौद्ध स्तूप निर्माण गरेर बुद्ध शिक्षा र बौद्ध संस्कार विस्तार गर्ने एउटा उद्देश्यले यो कार्यक्रम अथवा यो योजना चाहिँ अगाडि सारिएको हो। बौद्ध चैत्य र गुम्बा निर्माणपछि सिन्धुपाल्चोकको चोकटीमा मानवीय चहलपहलबाट भौतिक विकास भई प्राकृतिक रूपले सुन्दर त्यस ठाउँमा पर्यटन प्रवर्धन गर्न ठूलो टेवा पुग्ने विश्वास लिएको छ। त्यस्तै चैत्यमा बौद्ध शिक्षाको ध्यान केन्द्रको समेत स्थापना गरिने बताइएको छ। बौद्ध चैत्य र गुम्बा निर्माण भएपछि सम्पूर्ण बुद्ध बोधिसत्वले पूजा सत्कार गर्ने र त्यसबाट पुण्य प्राप्त हुने विश्वास लिएको छ। समाचारमा पाल भएको छ विश्रामको विश्रामपछि अमेरिकाको मध्य पश्चिम र दक्षिण क्षेत्रमा आएको आँधी बेहरीको प्रकोप हवाई उडान प्रभावित 2000 भन्दा बढी उडानहरू रद्द। र प्रधानमन्त्रीको एक दिवसीय राष्ट्रिय प्रतियोगितामा पुलिस मधेस र लुम्बिनी प्रदेशको विजयी सुरुवात बागमती कोशी र गण्डकी पराजित। समाचारमा पालो भएको छ अर्थ समाचारको। नेपाल विद्युत प्राधिकरणले 60 अर्ब बराबरको साधारण सेयर आइपिओ बिक्री गर्नुभएको छ। प्राधिकरणले संस्थाको वित्तीय पुनर्संरचना गरी नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम संस्थाको सेयर सर्वसाधारणमा बिक्री गर्ने भएको हो। सेयर बिक्रीका लागि अर्थ मन्त्रालयले सहमति प्रदान गरिसकेको छ। अर्थको सहमतिपछि ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले आवश्यक प्रस्ताव मन्त्री परिषदमा पेश गर्ने तयारी गरेको छ। धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 बमोजिमको सम्पत्ति नेट ओर्थको 2 गुणासम्म प्रति सेयर मूल्य कायम गरी प्रिमियम मूल्यमा हाललाई प्रस्तावित अधिकृत पुँजीको 10% सर्वसाधारणलाई सेयर जारी गर्न ऊर्जा मन्त्रालय मार्फत मन्त्री परिषदमा स्वीकृतिका लागि अनुरोध गर्ने निर्णय भएको छ। सो निर्णय पुस 19 गते प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ऊर्जा मन्त्रालयमा पेश गरिसक्नु भएको छ। प्राधिकरणको सेयरको प्रतियोगिता किताबी मूल्य करिब 125 कायम गर्ने र त्यसमा त्यति नै रकम प्रिमियम थप गरी सेयर निष्कासनको प्रस्ताव गरेको छ। यस हिसाबले प्राधिकरणको सेयर किन्न चाहने सर्वसाधारणले प्रति किता 250 रुपियाँ खर्च गर्नुपर्नेछ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। स
शनिबारबाट सुरु भएको प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा नेपाल पुलिस क्लब मधेस प्रदेश र लुम्बिनी प्रदेशले विजयी सुरुवात गरेका छन्। प्रतियोगितामा पुलिसले बागमती प्रदेश, मधेसले कोशी र लुम्बिनीले गण्डकीलाई पराजित गरेको हो। त्रिवी खेल मैदान किर्तिपुरमा भएको खेलमा पुलिस क्लबले बागमती प्रदेशलाई 68 रनले पराजित गर्दै विजयी सुरुवात गर्यो। जितका लागि 283 रनको विजयी लक्ष्य पछ्याएको बागमती 42.3 ओभरमा 214 रनमा अल आउट भयो। बागमतीका लागि आशुतोष घिरैयाले 92 रनको योगदान गरे पनि जित दिलाउन सकेनन्। त्यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको पुलिसले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 282 रन बनाएको थियो। पुलिसको जितमा राशिद खानले 106 रनको अभिजित शतकीय इनिङ खेलेका थिए। त्यस्तै मूलपानी क्रिकेट मैदानमा कोशी प्रदेशलाई 7 विकेटले हराउँदै मधेस प्रदेशले विजयी सुरुवात गर्यो। कोशीले दिएको 128 रनको लक्ष्य पछ्याएको मधेसले 20 ओभर 1 बलमा 3 विकेट गुमाउँदै पूरा गर्यो। मधेसका लागि अनिल कुमार शाहले 88 रनको अर्धशतकीय पारी खेले। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको कोशीले 41 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 127 रन बनाएको थियो। त्यसअघि प्रतियोगिता अन्तर्गत शनिबार सिद्धार्थ रङ्गशाला भैरव वामा भएको खेलमा लुम्बिनी प्रदेशले गण्डकी प्रदेशलाई 4 विकेटले हनाउँदै विजयी सुरुवात गर्यो। जितका लागि 112 रनको सामान्य लक्ष्य लुम्बिनीले 28.2 ओभरमा 6 विकेट गुमाउँदै पूरा गर्यो। लुम्बिनीको जितमा निर्मल गुरुङले 47 रन बनाए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको गण्डकी प्रदेश 34.4 ओभरमा 111 रनमा अल आउट भयो। पहिलो पटक राउन्ड रोबिन लिग फर्म्याटमा सुरु भएको प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टिम सहभागी छन्। छैटौं संस्करणको तुलसीलाल स्मृति राष्ट्रिय क्लब टिम च्याम्पियनसिप बुद्धिशाल प्रतियोगिताको उपाधि दोलखा चेस होम नेपालले जितेको छ। ललितपुरमा शनिबार भएको फाइनल प्रतिस्पर्धामा भक्तपुर जिल्ला बुद्धिशाल संघलाई पराजित गर्दै दोलखाले उपाधि जितेको हो। त्यस्तै कोशी प्रदेश बुद्धिशाल संघ तेस्रो र मकवानपुर जिल्ला बुद्धिशाल संघ चौथो भएको छ। राष्ट्रिय स्तरका उत्कृष्ट 19 क्लबले प्रतिस्पर्धा गरेको प्रतियोगितामा विजेता टिमले नगद पुरस्कार 2,00,000, उपविजेताले 1,20,000, तेस्रो स्थान प्राप्त गर्ने टिमले 60,000 र चौथो हुने टिमलाई 40,000 नगद पुरस्कार प्रदान गरिएको छ भने प्रत्येक बोर्डमा प्रथम हुने 4 खेलाडीलाई जनही 10,000 रुपियाँ पुरस्कार प्रदान गरिएको छ। नेपाल बुद्धिजाल संघ र ललितपुर स्पोर्ट्स क्लबको संयुक्त आयोजनामा छैटौं तुलसीलाल स्मृति राष्ट्रिय टिम क्लब चेस च्याम्पियनसिप आयोजना गरिएको हो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। पार्टी एकताका लागि अध्यक्ष दाहालको समाजिकत्वमा समिति बनाउने नेकपा माओवादी केन्द्रको निर्णय। राष्ट्रिय सभा निर्वाचनका लागि समन्वय समिति बनाउने तयारी। गठबन्धन फुट्ने भ्रममा नलाग्न नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको आग्रह। सत्ता गठबन्धन 5 वर्ष चल्ने जिते। भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट संक्रमण बढ्न थालेसँगै सीमावर्ती क्षेत्रमा त्रास पर्यो। वीरगंज नाकामा स्वास्थ्य सतर्कता र निगरानी बढाइयो। अमेरिकाको मध्य पश्चिम र दक्षिणी क्षेत्रमा आएको आँधी बेहरीको प्रकोप। हवाई उडान प्रभावित। 2,000 भन्दा बढी उडानहरू रद्द। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा पुलिस मधेस र लुम्बिनी प्रदेशको विजयी सुरुवात। बागमती कोशी र गण्डकी पराजित। सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका श्रोता कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/csTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको न्युज च्यानल सगरमाथा टेलिभिजन। नमस्कार।